Yeah. Ina sati sano ina. Hello sati haru, sabai jana chha swagat chha hamro channel ma. Aaja chha hami aako yaha. Lu tu coral reef. Dherai line chha. Haina yo online water holes. Ticket kateko bracknell ma hai. Tei ta ni. Hamle chha online bata nai kate thyo. Sano manche yaha chha. La. Amma mama. Happy ho. Swimming. Mommy, you can't come in. I never played with you before. Yeah. No. Mama, you say I'm a man's head, yeah. Oh. What? You say? Say no. I'm going to go to the house. Dada ko pachi pachi ina. Dada shuni dhala. Ani, la ina. Ta usse yo bag ramu pare ne. La ina seno la. Eyo, seno dada songa innus. Car park free. Ah, car park free yo. La. La. साथीहरु अहिले चाहिँ हामी कपडा चेन्ज गरेर अब जादै छम स्विमिङ गर्न सेनो लाउ लाउ जादै छम वाह मेरो छोरा चाहिँ स्विमिङ गर्ने भनेर बुढा यो लगाइदेऊ ल अवल सम्म तर बुढा ल हैन बाबु गाडी उ यहाँ हाम्रो त अगाडि छ त बुढा उठै छ ल हैन ल साथीहरु रमाइलो भयो भित्र चाहिँ त्यो पर्दैन बाबु फ्री हो फ्री कार पार्किङ अनि हामी चाहिँ अहिले निस्क्यो बाहिर भित्र चाहिँ हामीले खिच्न पाएन खिच्न नपाउने रहेछ बाबु यता यता भित्रको चाहिँ यस्तो राम्रो थियो तर खिच्न नपाउने रहेछ अहिले चाहिँ हामी बाबु राम्रोसँग है ल यति इन्जोय गरे कि सानो मान्छेले ल हिँड्नुस् बाबु अनि म त जाने कहाँ छिरी हिँड पानीमा किन डुबेर मर्छ थाहा छ अरे बाबु आत्ते हुन्छ ल बस्नुहोस् ल यता हेर्दै त मामुलाई एकचोटि सानो यता मामुलाई हेरिस्यो अच्छा साथीहरू अब चाहिँ हामी पेट पूजा गर्न जानु पर्यो भोक पनि लाग्यो बुढा यसलाई पछाडि रह बाबु अगाडि जाऊ ए पछाडि छिरो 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 ए यो त मलाई लगाउने हो यो लाले बिस्तारै म ब्याग पनि कम ठुलो थियो त नि अनि अबे हेर कहाँबाट छिरिछ नि त्यो जुत्ता लगाउन नि अब गाडीमा लगाउनु पऱ्यो जुत्ता नि कार त्यहीँ छ साँच्चै ए मेरो ब्राउन ब्राउन ब्याग झिक्दौ त पुरा त्यहाँ अब त त्यही युज गरौँला ब्राउन ब्याग अनि कार पनि मैले त्यत्तिकै राखेको थिएँ ऊ कार टिपिहाल त्यो भुन्टेको उसभित्र यो मात्र बोकेको हुन्छ पर्स त किन बोक्नु राख्दै पर्छ हामी जाँदैछौँ टाउनतिर ब्रेगनेलको टाउनतिर गएर पेट पूजा गर्छौँ छोराले ड्राइभ गर्दैछ बाबु कस्तो लाग्यो स्विमिङ रमाइलो लाग्यो ल ल फेरि पछि नै आउने है ओके ल साथीहरू अब ब्रेगनेलको टाउनमा गएर भेटौँला है त
Buntu. Buntu. Ada kos tak lagi swimming? Ha? Lo. Feri dia ada kos tak? Yes, tarik ye, yes tarik. Amma. Amma. Ha, apa ni kotor dia macam ini ke? Kotor macam ni. Kotor, hey. Apa? No. Apa? Nah, ini. Kotor, nak mizan ni sih. Kita baru kau ni kotor. Sure. Apa? Apa? No. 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 Ah, mera gadi sabat kisari. Lo. Lo. Yeah. Siapa nama si era? Rogo rogo, ini kisah pura. La la. Gadi nanti sih mera. ये बाउचर है रे ना बस आते हैं ये बाबू ये तो ये दो घाटी तीन कर बस बाबू ये तो ये दो मामूल है पहले बोले को पार्ट तो फिरी विश्वास लगे ना ये तो ओके ये तो ही ना ना सेंड वन ची सेंड वन ची बहुत यानू लाते नौ दिने नंदुच ओ ला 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 आइ लिचे अमी ब्रैकनेल टाउन माह यप बाउचरा फिर है ना सेनू ये तो ऐड है बाबू स्विमिंग करके करें ना बोलते यस बना ना यू लाइक स्विमिंग छोरा लाऊं चले रा बाबू को ओट पनी सूखियो आ आ छोरा ले पने अजम हम इस ब्रैकनेल टाउन जंप ये तो ये क्या नाम है इसे नंदोस आओ ना लायो लो यार नंदोस खाने वाले रे शॉट मिलाई दो तो इसको हाँ ओह अभी अभी खतरा मैजिक कर दिन ज़्यादा तो फिर कर दो तो मैजिक करें नंबर टू लाओ लाओ नंबर टू बनने वाले आज नंदोस नंदोस मिठो लाए बंटू पोखाले पोखाले खाना होता ना ये कपूर दिन लाए ना दादा लाए नहीं खाको खाको नहीं ना बुरा यस मनुष्य अब दे जा बंदूक कस्ता लाया आज दिन लाए दीपिका बंदूक आज हाँ कस्ता लाया मजा आया मजा एंजॉय
तर चाहिँ फर्स्ट टाइम चाहिँ मान्छेले जो पनि झुक्किन्छ है माथि जाँदा फेरि सिकिन्छ तिमी हो मान्छेको पछि पछि तैँले भन्नु सक्दैन ऊ त मान्छेको पछि पछि गएछ र खाने ठाउँमा पो तर रमाइलो भयो भित्रको भिडियोहरू चाहिँ अब खिच्न पाएन नि त तर नपाए पनि रमाइलो यस्तो दामी छ भित्र चाहिँ है पुरा त्यो दादा बाबु धेरै नखाऊ है त्यो दादाको हो नि धेरै नखाऊ बुझ्यो छैन यो हो मेरो बिचमा जाँदा त है उसले के मलाई पानी यसरी खाएर खाएर त कस्तो म त एकछिन अदस्य हाम्रो खाना आयो बाबु मेरो आयो नाच देऊ न बाबु हो हो उफ्रे उफ्रे यत्रो परेला कसले सक्छ किन कुरी कुरी सानो यता हेर त कुरी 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 ल साथीहरू हामी चाहिँ अब खाएर घरतिर फर्किन लागेको मेरो बच्चा जाम को त हामी यता हो नि त साथीहरू अब हामीले चाहिँ खाएर घर फर्किँदै हो यहाँ बाउ छोरा फेरि तँलाई अब नेक्स्ट टाइमदेखि घुमाउन लान्ने होइन तँलाई बुझिस् नि अनि हिँड्नु पर्दैन हिँड तल त्यत्रो लेडे भएर अनि त्यत्रो लेडे भएर अनि हिँड्नु पर्दैन हिँड ल तल झर तल झर छिटो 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 झर यस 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 तल झर ल था ल उडिहाल्यो भुन्डु उड्यो ल उखाऊ